10.5 बाई 9 को किचनलाई यसरी डिजाइन गर्नुहोस्। ग्राउन्डदेखि काउन्टरको हाइट 32 देखि 33 इन्च राख्नुहोस्। काउन्टर टपको चौडाइ 2 फिट राख्नुहोस्। काउन्टर टपदेखि अप्पर क्याबिनेट 30 इन्च बनाउनुहोस् र बाँकी रहेको अप्पर क्याबिनेटलाई 30 इन्च राख्नुहोस्। चिम्नीको एरियालाई चाहिँ 3 फिट पुरै राख्नुहोस् र बाँकी रहेको माथिपट्टिको एरियालाई यसरी प्रोफाइल राखेर डिजाइन गर्नुहोस् र चिम्नी चाहिँ यसरी मजाले अफ हुने राख्नुहोस्। र तपाईको यतापट्टि झ्याल छ भने झ्याल राख्नुहोस्, नभए अप्पर क्याबिनेटलाई चाहिँ पुरै यतासम्म राख्नुहोस् र एउटा यतापट्टि टल युनिट बनाउनुहोस् र तलपट्टि तपाईहरुले यसरी मजाले डिजाइन गर्नु सक्नुहुन्छ। यसरी दुईटा पल्ला राख्नुहोस्, यसरी तीनवटा ड्रअर बनाउनुहोस्, फेरि दुईटा पल्ला राख्नुहोस्, फेरि तीनवटा ड्रअर बनाउनुहोस्, फेरि दुईटा पल्ला राख्नुहोस्। यसरी डिजाइन गर्दाखेरि तपाईको के हुन्छ भने किचन सानो एरियामा पनि स्पेसियस हुन्छ र अर्को साइडमा पनि तपाईहरुले किचन यसरी डिजाइन गर्न सक्नुहुन्छ। 18 बाइ 32 को सिंक राख्नुहोस् या तपाईको स्पेशली ठुलो चाहिन्छ भने 18 देखि 37 को सिंक राख्नुहोस्। यतापट्टिबाट थोरै तपाईको 4 इन्च या 6 इन्च ग्याप राखेर सिंक राख्नुहोस्। यसरी गर्दा के हुन्छ भने तपाईको यसरी भाँडा धुने साबुनहरु अरु डस्टबिन सानो डस्टबिनहरु यसरी राख्न मिल्छ। यसरी गर्दा तपाईको स्पेस म्यानेजमेन्ट हुन्छ र तलपट्टि तपाईको सिंकको एरियामा वाटर अन्डर सिंक आरो राखिदिनुस्। यसरी गर्दा के हुन्छ भने माथिको स्पेस खाली हुन्छ, तपाईले यतापट्टि भाँडा धोएको भाँडा राख्नलाई स्पेस बन्छ र यतापट्टि पनि तपाईले के गर्नुस्, तीनवटा ड्रअर बनाउनुस्। यतापट्टि यसो पुल आउट बनाइदिनुस्, यतापट्टि अर्को ड्रअर बनाउनुस् जसमा भेन्टिलेसन राखेर तपाईले भेजिटेबल राख्न सक्नुहुन्छ। मको भित्री बास्केट राखिरहनु पर्दैन, यसरी डिजाइन गर्दा पनि हुन्छ। बाँकी रहेको स्पेसमा फ्रिज राख्नुस्। फ्रिजलाई कम्तीमा पनि तपाईको सानो फ्रिजमा भयो भने तपाईको 29 इन्च स्पेस छोड्नुस्। यसले गर्दा के हुन्छ भने तपाईको भेन्टिलेसन फ्रिजलाई पुरै भेन्टिलेसन पुग्छ र एयर पास हुन्छ र बाँकी रहेको थोरै यसमा तपाईको 11 इन्च जति स्पेसमा यसरी राख्नुस् र डिस्प्ले युनिट बनाउनुस् र बाँकी रहेको यसमा तपाईहरुलाई अझै धेरै सामान राख्ने स्पेस चाहिन्छ भने यो भागलाई चाहिँ दुई भागमा डिभाइड गर्नुस्। यसको चौडाइ मिनिमम पनि तपाईको 12 इन्च राख्नुस्। तपाईलाई अलि धेरै सामान ठुलो सामान राख्नु पर्दैन 14 इन्च जति राख्न सक्नुहुन्छ र यसलाई चाहिँ दुई भागमा डिभाइड गरेर यसको हाइट 20 इन्च राख्नुस् र माथि अझै माथि अप्पर क्याबिनेटको हाइट पनि तपाई 19 इन्च राख्नुस् र यसको चौडाइ चाहिँ तपाईलाई जति मन लाग्छ त्यति तान्नुस्।